हेलो गाइज, आज बुढीलाई चाहिँ नि बर्थडेको गिफ्ट मगाइदिएको। आज बल्ल आएको छ होइन, लिन जाँदैछु है। त्यहाँ हेर्दैछु कसरी आउँदो रहेछ, म देखाउँछु तपाईँहरूलाई। अनि बुढीको एक्सप्रेसन पनि हेरौँ है त आज के कस्तो हुन्छ। यहाँ हाम्रो गाडी यहाँ हेर्ने दोकानमा ल्याएर राख्दो रहेछ। त्यसको देखाउँछु यसरी। बुढी आएपछि मात्रै खोल्छ है। बगैँचाले यसरी प्याकिङ गरेर पठाइने रहेछ है। यो के हो पछि नै थाहा पाउनुहुन्छ। बुढी आएपछि खोल्छु। जस यो मगाउन पहिले मगाएको तर नि खै के टाइम लाग्दो रहेछ, ढिलो आयो। त्यही पनि खुसी हुन्छन् होला। हेर्दैछु के हुन्छ, हेरौँ। बुढी आउँदैछन् एकछिनमा। बुढीलाई चाहिँ त भनेपछि यो गिफ्ट मगाइदिएको छु भनेर चाहिँ नि यो चाहियो भनेर भनेको छैन होइन। हेरौँ कस्तो हुन्छ, के गर्छिन् आज है। आइछि नै तिम्रो गिफ्ट आइछ नि। गिफ्ट आइछ तिम्रो। अनुहार हेर न कस्तो रहेछ। अनि ठुलो चिज कहाँ सानो ठुलोमा आउँछ र। खोल्न नआएर के गर्नु कस्तो हो त। मेरो बुढीलाई चाहिँ गिफ्ट खोल्नलाई पुरा नयाँ लुगा लाएर नयाँ गिफ्ट खोल्दैछु नि आज। ग्रान्ड ओपनिङ, ग्रान्ड ओपनिङ। के रहेछ, के रहेछ। ओहो फोन पो हालेको छु यसलाई। वाउ कस्तो लाग्यो गिफ्ट। बर्थडे गिफ्ट के भयो, खोल नि त निकाल न। के लिएर आसी कि फेरि पूजा गरेर राख्ने अरू गिफ्ट लिएर आएको। खोल न। अरू अरू कहाँ छ, अरू पनि आएको नि सामान। खै यहाँ त पुरै गिफ्टै गिफ्ट भरिएछ। यो सबैको लागि ल हेर। के रहेछ। के सानो हुन्छ, कस्तो खोल भने कभर भन्दा ठुलो छ त। बुढीलाई चाहिँ नि यो मेरो दोस्रो गिफ्ट हो। यो सुरुमा चाहिँ नि नोकियाको चाहिँ नि कति दिए होइन, तर तान न
लुगा तलतिर खोल्न मिल्छ यो जिन्दगी चार्जर कस्तो चार्जर हो यो मेरो जस्तै अनि वायरलेस हो र अनि कत्रो सानो द अनि किन ठुलो चाहियो र तपाईको पनि चार्ज गर्न मिल्छ अब चाहिँ म चलाउँछु अब यो हाल्नु पर्छ अनि यता प्रोटेक्टरै छैन अलि नहाल्नु होला किन यहाँ प्रोटेक्टर पछि हाल्नु किन प्रोटेक्टर गर्ने चाहिएन क्यामेरालाई क्यामेरालाई किन चाहियो र क्यामेरालाई किन लाइन पछि अनि कोतारिन्छ नि त नि मलाई फेरि ढङ्ग नपुगेको छ हे तेरे कति माया लाग्यो यसो खोल्नु नि कभरमा हाल्यो नि पहिले सुरु कति जानु यो खोल्दै खोल न अनि यहाँ 4 हुन्छ नि त्यसलाई अनि 4 भयो के भयो त नि प्रोटेक्टर छैन नि त जिन्दगी चलाउन लिएर आएको नि अनि पावर बटन त यो चार्जै छैन होला माथिको सबभन्दा ठुलो गिफ्ट पहिलोचोटि मेरो पुरानो फोन ल्याउ न कम्पेयर गरौँ तिमीलाई किन पुरानो चाहियो अब चाइनिजमा आउँछ त बा सबै भाषामा आउँछ नि अपडेट हुनु कति बेला होला म त राखिरहने होला नकाममा अनि यो त हेर न कभर कस्तो भएको यता त दबाउ न अलि नयाँ फोनलाई पुरा माया लाग्छ त वाइफाई माग्छ होला सुरुमा ल्याङ्ग्वेज चेन्ज सिलेक्ट गर्नु कहाँ नेपाली हुन्छ सिलेक्ट योर कन्ट्री or region युनाइटेड स्टेट माथि नै छ त त्यहाँ माथि युनाइटेड स्टेट लेखा छैन set up manually bring your current iPhone or iPad near this iPhone to sign in and set up if your other iPhone or iPad does not show option for setting up to this iPhone make sure it's running iOS 11 or later and has Bluetooth running you can also set up this iPhone manually कसरी गर्ने अब सेट अप म्यानुअल गर न वाइफाई पासवर्ड टक्स वाइफाई हो होइन तिम्रो नाम लेखेको छ त माथि पासवर्ड पो के हो तुलसी 1 2 हो क्या क्यापिटल केही होइन TULCSI 1 2 होला नयाँ ल्यापटपमा हेर्नुपर्छ भएन खोल्दैछौँ ध्यान दिएर पढ्दैछौँ के हो भनेर पछाडि गर अब कसरी गर्ने पैसा कमबाट कन्टिन्यू यहाँ चाहिँ नि यो पुरानो फोनबाट चाहिँ नि पुरा नयाँमा हाल्दैछु अब यसलाई उ गर्ने हैन एग्री गर्ने के पढ्न परिकने फोन नचलाउने हो र डिसएग्री गरे यहाँ हुँदैछ कस्तो लाग्यो फोन पाएर यहाँ हुँदैछ के हुँदैछ अपडेट मन पनि अपडेट हुँदै होला फोनसँगै एकैचोटि ड्रास्टिकली चेन्ज आइफोन 6 बाट आइफोन 13 लेटेस्ट हुन्छ कि एकछिन नठोकन हुँदैछ अब स्टार्टिङ हुने ट्रान्सफर कम्प्लिट भयो लौ न यो कहिले हुन्छ
कस्तो आत्ति राख्यो नयाँ फोन पाएको पुरै स्यामसङको र उसको किने जस्तो माने क्या नोकियाको किने जस्तो खोल्ने बित्तिकै ट्यान्टाडेन्ट गरेर आउने अब यो त टाइम लाग्छ नि त यो हुन त लाग्दैन हो अब त एकचोटि आइएसओ 15.2 चलाउने ओहो जिन्दगी भाग्य त लेखेरै ल्याएछ यिनको कस्तो फिल भइरहेछ यो चाहिँ भयो भइसक्यो त्यो फोनै अफ हो क्या होइन छ कन्टिन्यू त्यो सिम निकाल्दै अब फोटो छ कि छैन यिनी त अब फोनमा ल यिनी त अब फोनमा मस्त भइन् के चाहिँ गर्न सकिन्छ र पुरा फोटो खिचेर सेल्फी लिँदैछिन् फोटो देखाइ त कस्तो आउँदो रहेछ है ओहो खतरा कस्तो फोटो आएको यो राम्रो आइछ त मैले फुट्न लाने अब यो आजको हाम्रो यो बर्थडे गिफ्ट चाहिँ नि कार्यक्रम यहीँ सकिएको छ काजुहरू यसो हेर्दै गर्नुहोस् रमाइलो गर्दै गर्नुहोस् है त यस्तो आकांक्षी